सबैलाई वेलकम छ हाम्रो ब्लगमा। आज हामी फिसिङ गर्न गइरहेका छौँ मर्स्याङदीमा। असारको बेलामा छ मसँग गुरुचेला होइन, हाम्रो शेर गुरु नै हो। हामी आज गुरुचेला चाहिँ यसो आज हन्टिङ गइदिउँ कि भनेर। यो शेर भाइ ल मैले यहाँ रेडी गरिसकेको छु। अब म कास्टिङ गर्छु, शेर देखाउँछ है। अब हेरौँ है त, ल शेर कास्टिङ गरेको हेर है। होस् तल हानिदियो। गाइज आज हाम्रो गुरुले माछा पार्यो है गाइज है। गुरुले माछा पार्यो है गाइज है। आयो गाइज, आयो माछा, आयो गाइज, माछा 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 है माछा गाइज। फर्स्ट सर्ट यही हो गाइज हाम्रो गुरुले। कत्ले माछा खतरा छ है, खतरै छ गुरु।